नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कार्यसमितिको निर्णय संलग्न गरी उक्त पार्टीका संघीय संसदीय दलका नेताले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्यहरू माननीय श्री टोपबहादुर रायमाझी, माननीय श्री लेखराज भट्ट, माननीय श्री प्रभु शाह र माननीय श्री गौरीशंकर चौधरीले अन्य दलको राजनैतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 34 दफा 1 बमोजिम गरिदिनु हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित माननीय सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 35 उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 नियम 212 उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु।